नमस्कार मेगा टेलिभिजन को प्रस्तुति कार्यक्रम द मिडियाज मेडियन मा आज पनि हामी चुनाव लक्षित भएर नै कुराकानी गर्ने जमर्को गर्ने छौ स्वतन्त्रहरुको विम चलेको बेलामा आज हामीले एक जना एस्ता स्वतन्त्र उम्मेदवारलाई निम्ति आएका छौ जो काठमाडौं 6 बाट प्रतिनिधि सभाको चुनावको लागि तम तयार भएर मैदानमा लागिरहनु भएको छ वहा हुनुहुन्छ काठमाडौं 6 का प्रतिनिधि सभा उम्मेदवार निर्देश सिलवाल जो आउनुस उहाँलाई स्वागत गरौ कार्यक्रम द मिडियाज मेडियनमा निर्देश जी स्वागत छ कार्यक्रममा हस धन्यवाद कल्याण जी नमस्कार व्यस्त हुनुहुन्छ होला घर दैलो चलदै होला चुनावी माहौल है हजुर घर दैलो राम्रोसँग चलिरहेको छ अहिले मतदाताकोमा पुग्ने उहाँहरुको कुराहरु सुन्ने र आफ्नो एजेन्डाहरु हामी बुझाइरहेका छौ है हजुर जनता कहाँ पुग्दाखेरि नि जनताले एउटा स्वतन्त्र उम्मेदवारलाई कसरी लिनु हुँदो रहेछ जस्तो पहिला चाहिँ एउटा कुनै पार्टीलाई भोट हालिराखे बानी होला हैन हामी त यो दलीय व्यवस्था मान्छौ नि त एउटा स्वतन्त्र उम्मेदवार गइरहँदाखेरि मतदाताको घर दैलोमा कसरी रियाक्ट गर्नुभाछ मतदाताले कल्याण जी अहिले मैले पाएको अनुभव चाहिँ कस्तो छ भने सुरुमा उहाँहरू रिसाएर कुन पार्टीबाट आको भनेर झर्केर सोध्नुहुन्छ अलिकति नजिक गएर हामी पार्टीबाट होइन हामी स्वतन्त्र उम्मेदवार हो भनेपछि उहाँहरूले नजिक आऊ भनेर उहाँहरूले चाहिँ हाम्रो बारेमा सोध्न थाल्नुहुन्छ हाम्रो एजेन्डाहरूको बारेमा सोध्नुहुन्छ यो यो कुराहरू तिमीहरू अझै उठाऊ भनेर सहयोग गर्नुहुन्छ मलाई त यतिसम्म भएको छ कि कति ठाउँमा तपाईँको चिया खुवाएर पठाइरहनु भएको छ कति ठाउँमा लड्डु खुवाएर पठाइरहनु भएको छ यस्ता मान्छेहरू राजनीतिमा आउनुपर्छ भनेर उहाँहरूले एकदमै धेरै हामीलाई हौसला दिइरहनु भएको छ र मैले जनताको भावना पाएको चाहिँ यसपालि के छ भने उहाँहरूले स्वतन्त्र उम्मेदवारलाई जिताउन चाहनुभएको छ यद्यपि कतिपय कन्फ्युजनहरू चाहिँ उहाँहरूको माझमा कतिपय त्यो ठुला दलहरूको कारणले पनि जस्तो डमी उम्मेदवारहरू पनि स्वतन्त्रको रूपमा उठाइदिएको हुनाले कतै कतै त्यो असर चाहिँ परेको छ नत्र चाहिँ तपाईँको उहाँहरूको कुरा के छ भने यसपालि चाहिँ दललाई होइन स्वतन्त्रलाई दिने अझै उहाँहरूले बेला बेलामा चाहिँ बालेनजीको नाम पनि मैले एकदमै बढी त्यो लिइरहेको पाउँछु बालेनले जस्तै काम गर्नुपर्छ है भनेर आशीर्वाद दिँदै पठाइरहनु भएको छ जनताको तपाईँको माग छ यो स्वतन्त्र नि यसपालिको चुनावमा दुई थरीका भइदिए अथवा भनौँ तीन थरीका भइदिए है स्वतन्त्रका उम्मेदवार भने पछाडि कसरी चिनियो भने स्वतन्त्रका उम्मेदवार एक स्वतन्त्र पार्टीका उम्मेदवार दुई स्वतन्त्र उम्मेदवार तपाईँहरू जस्ता उम्मेदवार तीन स्वतन्त्र उम्मेदवार कस्ता पनि भइदिए भन्दाखेरि गठबन्धनले गर्दा अथवा चाहिँ चुनावी तालमेलले गर्दा पार्टीले टिकट नदिए पछाडि चिडिएर स्वतन्त्र रूपमा लडेका पहिला पार्टीका मान्छे क्या यी तिनवटा स्वतन्त्र उम्मेदवार भए क्या स्वतन्त्र भनेर जनताले भन्दा अनि तपाईँहरू जस्ता जुन वास्तविक स्वतन्त्रहरू हुनुहुन्छ नि यो दुईवटाको छत्रछायामा पर्नुभयो पर्नुभएन कतिको चाहिँ ओझेल पार्यो तपाईँको स्वतन्त्र शब्दलाई कल्याणजी तपाईँले भन्नुभएको जस्तो कन्फ्युजन पनि छ त्यहाँनिर जस्तो एउटा तपाईँको विद्रोही हो पार्टीबाट विद्रोही अथवा बागी भनौँ न हजुर बागी उम्मेदवारले पनि अलिकति स्वतन्त्रप्रति हेर्ने दृष्टिकोणलाई नेगेटिभ बनाउनु उहाँहरूले पनि म स्वतन्त्र भन्दै जो बागी उम्मेदवार स्वतन्त्र चुनाव चिन्ह छुट्टै चुनाव चिन्ह पाउनुभयो नि हामी स्वतन्त्र भन्दै प्रचार प्रसार गर्छौँ एउटा त्यताबाट छ अर्को तपाईँको यो डमी उम्मेदवारहरू विशेष गरी दलहरूले त्यो नेताहरूले चाहिँ अलिक बढी रिसोर्सहरू युटिलाइज गर्नको लागि अथवा तपाईँको सेवा सुविधाहरू अरू अन्य कुराहरू लिनको लागि चाहिँ उनीहरूले डमी उम्मेदवारहरू मेरै निर्वाचन क्षेत्रमा पनि उहाँले उठाउनु भएको मैले पाएको छु त्यसले पनि अलिकति असर अप्ठ्यारो पारेको छ र अघि तपाईँले भन्नुभयो जस्तो त्यो दुईवटा पार्टीको नाममा म पार्टीको नामहरू लिन चाहन्न तर बुझिहाल्छौँ एउटाको चाहिँ नाममै स्वतन्त्र राखिदिएर अलिकति कन्फ्युजन क्रिएट भएको छ अर्कोले चाहिँ तपाईँको चाहिँ स्वतन्त्र भन्ने बित्तिकै तपाईँको चुनाव चिन्ह जुन अभियान अभियान एउटा अभियान जुन लौरो चिन्ह लौरो भन्ने बित्तिकै चाहिँ मान्छेले के छ भन्दा फेरि तपाईँको स्वतन्त्र भनेकै लौरो हो भन्ने एक थरी बुझाइ पनि छ अर्को थरी बुझाइ चाहिँ तपाईँको कतै कतै चाहिँ स्वतन्त्र भनेकै यो चाहिँ त्यो पार्टी हो भने जस्तो पनि बुझाइ छ तर यो कुरा चाहिँ तपाईँको अहिले धेरै हदसम्म अहिले मतदाताहरूले बुझिसक्नु भएको छ मैले उहाँहरूलाई भन्दा पनि के भन्छु भने यदि तपाईँहरू दललाई हाल्न चाहनुहुन्छ भने नयाँ दलहरूलाई हालिदिनुहोस् अथवा तपाईँको दलभन्दा पनि व्यक्ति हेरिदिनुहोस् पहिलो कुरो व्यक्ति हेरिदिनुहोस् व्यक्तिमा तपाईँलाई अलिकति ठिक लागेन भने कस कुन दलको नेतालाई हाल्ने भन्ने खालको लाग्यो भने चाहिँ पुरानाभन्दा नयाँलाई हालिदिनुहोस् भनेर भनेको छु यदि तपाईँहरू दलमा हाल्न चाहनु हुँदैन र स्वतन्त्रमा हाल्न चाहनुहुन्छ भने पाँच सातजना दुई चारजना कतिजना स्वतन्त्रहरू हुनुहुन्छ उहाँहरूको लिस्ट आउट गर्नु उहाँहरूको बारेमा ब्याकग्राउन्डको बारेमा उहाँले अहिले बोलिरहेका कुराहरू र उहाँले भविष्यमा के गर्छु भन्ने कुराहरू अध्ययन गर्नुहोस् र त्यो मध्येको एकजनालाई भोट हाल्नुहोस् भन्न म आफैले अरूको पनि प्रचार गर्दै हिँडिरहेको छ एकदम तपाईँ आफै राजनीति शास्त्रको विद्यार्थी हजुर देश विदेशमा गएर राजनीति पढेर आउनुभयो होइन इन्टरनेसनल रिलेसन्स बुझेर आउनुभयो अहिले आफै अध्यापन गर्नुहुन्छ यो अध्यापन गराइरहँदा राजनीति शास्त्र र आफै राजनीतिमा होमिँदा के यो कस्तो फरक हुँदो रहेछ यो
प्र्याक्टिकल र थ्योरिटिकल चिजको डिफरेन्सेस के छ यसमा? तपाईँको 5-7 वर्ष अलि अगाडिदेखि ब्याचलर्सलाई पनि जोडौँ मास्टर्सलाई पनि जोडौँ, झन्डै त्यो 7-8 वर्षको पढाइको दौरानमा चाहिँ हामीले जे कुराहरू पढ्यौँ त्यसपछि मैले झन्डै तपाईँको झन्डै 8-10 वर्ष जति एउटा वैकल्पिक राजनीतिमा पनि कुनै न कुनै रूपमा म आफू सहभागी हुने मौका पाएँ। यसमा तपाईँको हामीले जे कुराहरू पढ्छौँ थ्योरिटिकल्ली प्र्याक्टिसमा त्यसले सहज चाहिँ बनाउँछ अथवा त्यसले एउटा तयार चाहिँ गराउँछ कुनै न कुनै रूपमा, तर थ्योरी र प्र्याक्टिसमा धेरै भिन्नताहरू हुन्छ। जसरी हामी तपाईँको एउटा व्यक्तिलाई साइकल कसरी चलाउने भन्ने कुरा भन्ने व्याख्या गरिदिन सक्छौँ, तर त्यो सबै कुरा कन्ठस्थ गरेर तपाईँको साइकल चलाउन गयो भने त त्यो मान्छे लड्छ नि। अथवा पौडी खेल्ने कुरामा जस्तो हुन्छ नि, यसरी हात चलाउनुपर्छ उसरी खुट्टा चलाउनुपर्छ भनेर तपाईँको चाहिँ पोखरीमा अथवा खोलामा हाम फाल्यो भने यदि उसँग त्यो खालको अनुभव छैन र उसले आफैले चाहिँ त्यो अभ्यास गरेको छैन भने जसरी त्यो मान्छे डुब्ने या लड्ने सम्भावना हुन्छ, हजुर खतरा छ। राजनीतिको हकमा पनि त्यही हुन्छ, तर कतिपय कन्डिसनमा जस्तो तपाईँको यो राजनीति शास्त्र या अन्तर्राष्ट्रिय सम्बन्ध या मैले अलिकति कानुनको पनि अध्ययन गर्ने मौका पाएँ, यसले चाहिँ तपाईँको धेरै हदसम्म के गर्न हुन्छ के गर्न हुँदैन के गर्न सकिन्छ अथवा यो क्षेत्राधिकारहरू के हुन् के होइनन् हामीले हाम्रो परिधिहरू लिमिटेसन्सहरू चाहिँ हामीलाई पहिल्यै थाहा हुने भएको हुनाले हामी यो गर्न सक्छौँ यो गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ जनतालाई बुझाउनको लागि सजिलो चाहिँ हुने रहेछ। र दलभित्रको कन्टेक्स्टमा या तपाईँको स्वतन्त्र रहेर काम गर्ने कन्टेक्स्टमा होस् या तपाईँको राज्य कसरी सञ्चालन हुन्छ भन्ने कुरा होस् अथवा समाजमा चाहिँ गतिविधिहरू कसरी अगाडि हुन्छन् भन्ने कुरामा अलिकति हामीले हिस्ट्री पनि पढेका हुन्छौँ नि, त्यसले गर्दा फेरि थोरै थोरै आकलन गर्नको लागि अथवा विश्लेषण गर्नको लागि अथवा निर्णय लिनको लागि अलिक सजिलो चाहिँ हुने रहेछ है। निर्देशजीले काठमाडौँ 6 क्षेत्र चाहिँ किन रोज्नुभयो है? यो छोटकरीमा उत्तर दिनु, म तपाईँले दुईवटा प्रश्न जोडेरै सोध्न चाहेँ। काठमाडौँ 6 किन र काठमाडौँ 6 तपाईँलाई किन रोज्ने जनताले? मैले काठमाडौँ 6 रोज्नुको यो अलिकति प्र्याक्टिकल पोलिटिक्सै म कुरा गर्न चाहन्छु। एउटा उम्मेदवार भएर राजनीतिमा उम्मिँदाखेरि अथवा चुनावमा आउँदाखेरि चाहिँ के हुँदो रहेछ भने हाम्रो अलिकति पाएक उम्मेदवारलाई के गर्दाखेरि अलिक पाएक पर्छ त्यो कुराहरू हेरिन्छ। जस्तो तपाईँको त्यहाँका विभिन्न सम्बन्धहरू अथवा त्यो भूगोलसँग परिचित छ कि छैन भन्ने कुराहरू अथवा आफूले कुन चाहिँ ठाउँमा बढी समय व्यतीत गरेको छ भन्ने कुराहरू। जस्तो मेरो एसएलसीसम्म चाहिँ म लमजुङमा हो, एसएलसी पछि म तपाईँको 62 सालमा म काठमाडौँ आउँदाखेरि मैले सुरुमा तपाईँको म पढेको प्लस टू चाहिँ निस्टमा हो, त्यो लैनचोरमा हो। म तपाईँको त्यही रानीबारीतिर सामुकोशीतिर गोलकोपाखातिर अथवा तपाईँको पछि मास्टर्स पढ्ने बेलामा पनि तपाईँ कहिले मनमैजूतिर कहिले बान्याटारतिर त्यो सबै क्षेत्र चाहिँ तपाईँको क्षेत्र नम्बर 6 पर्छ कि। हजुर, मैले बढी समय बिताएको ठाउँ अथवा त्यहाँनिर हाम्रो आफन्तहरूको हिसाबले हेऱ्यौँ भने हाम्रोतिरबाट बसाइ सराई गरेर आउने ठाउँहरू हेऱ्यौँ भने त्यो सबै कुराहरू चाहिँ तपाईँको धेरैजसो काठमाडौँ 6 केन्द्रित देखिन्थ्यो। एउटा त्यो भयो, अर्को चाहिँ तपाईँको म आफूले हेर्दा फेरि त्यहाँ अन्य उम्मेदवारहरू राम्रो उम्मेदवार उठेको भए म सम्भवतः उठ्दिनँ थिएँ होला, म सम्भवतः कोही न कोहीलाई समर्थन गरेर अथवा तपाईँको एक हिसाबले भन्नु एउटा विश्लेषण गरेर अथवा यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर म बस्थेँ होला। तर तपाईँको त्यहाँनिर हेर्दा फेरि चाहिँ जो उम्मेदवारहरू उठिरहनु भएको थियो, अब नेपाली कङ्ग्रेसको हकमा उठ्नुभएको उम्मेदवारको हकमा मेरो त्यस्तो रिजर्भेसन केही पनि छैन। उहाँप्रति के मात्रै हो भन्दा उहाँ 4 उठिसक्नुभयो यसपालि समेत गरेर, तर उहाँले त्यो क्षेत्रलाई प्रतिनिधित्व गरेर अथवा यो देश नेपालको लागि अथवा नेपालीको समस्याहरू नेपालको संसदमा कतिचोटि उठाउनुभयो भन्दाखेरि मैले त्यो अहिलेसम्म देख्न सुन्न पाएको छैन। त्यही भएर उहाँको लागि चाहिँ त्यो संसदको पद अलिकति जागिर जस्तो मात्रै भयो कि भन्ने मेरो बुझाइ रह्यो। तर त्यहाँ चाहिँ प्रुभन मान्छे एकजना हुनुहुन्छ नेपाल पुलिसमा है, राम्रै काम गरेको सर्वेन्द्र खनालजी पनि तपाईँकै क्षेत्रबाट लड्दै हुनुहुन्छ। तपाईँले अब उहाँ प्रुभन इन द सेन्स कि उहाँले आफ्नो कार्यमा होइन पुलिसको सेवामा अब पोलिटिक्समा इज येट टु बी टेस्टेड होइन, उहाँले चाहिँ कतिको कन्टेन्डर हुनुहुन्छ, उहाँ कतिको प्रतिस्पर्धी तपाईँको? अब साङ्गठनिक हिसाबमा अथवा रिसोर्स मोबिलाइजेसनको हिसाबमा चाहिँ उहाँ एउटा कन्टेन्डरको रूपमा आउन सक्नुहुन्छ, एउटा प्रतिस्पर्धी हो। तर उहाँकै कन्टेक्स्टमा म अलिकति गम्भीरतापूर्वक तपाईँसँग कल्याणजी एउटा म निवेदन गर्न चाहन्छु, एउटा सुरक्षा अङ्गलाई नेतृत्व गरेको व्यक्ति राजनीतिमा प्रवेश गरेर एउटा दलमा प्रवेश गरेर टिकट लिएर चुनावमा उठ्नु कतिको शोभनीय हुन्छ? यो त निर्देशजी सर्वेन्द्रजी मात्रै होइन, यो सुरक्षा निकायको प्रमुख अथवा चाहिँ नाम चले पछाडि राजनीति गर्ने त होडबाजी चलेको छ। रमेश खरेलजी पनि पार्टी खोलेर अहिले काठमाडौँ 1 चाहन्छु। जस्तो तपाईँको सुरक्षा अङ्गलाई तपाईँको नेतृत्व नै गर्ने भनौँ न, र पार्टीको टिकट लिएर
प्रत्यक्ष चुनावमै सहभागी हुने राष्ट्रिय सभामा सांसद हुँदा मलाई आपत्ति छैन छैन है अथवा समानुपातिकतिर पनि तपाईँको त्यो हुन्छ नि अलिक प्यासिभ टाइपको अलिक बढी नदेखिने टाइपको यो प्रत्यक्षमा उठ्नु भनेर चाहिँ कस्तो हो भने त्यो चाहिँ हाइली पोलराइज हुन्छ क्या एउटा चाहिँ त्यो सुरक्षा संवेदनशीलताको कुराहरू हुन्छन् त्यहाँनिर मेरो अर्को ठुलो रिजर्भेसन चाहिँ कहाँनिर छ भने यदि म उहाँहरूको ठाउँमा भइदिएको भए उहाँहरूले के गर्नुभएको छ देखिया छ यदि म उहाँहरूको ठाउँमा भइदिएको भए र साँच्चै राजनीतिमा आउनुपर्ने जरुरी नै भइदिएको भए राज्यले दिएको सेवा सुविधाहरू त्यागेर म अब जनताको लागि काम गर्छु मैले अहिलेसम्म राज्यबाट धेरै सेवा सुविधा त्याग्नु भएको छैन मलाई त्यो थाहा छैन मैले त्याग्नु भएको कुरा चाहिँ थाहा छैन है हजुर जनताको तपाईँको करबाट आएको जुन त्यो राज्यले उहाँहरूलाई दिइरहेको छ सेवा सुविधा त्यो सम्पूर्ण कुरा त्यागेर अब म राज्यलाई दिन चाहन्छु म जनताको लागि काम गर्न चाहन्छु म समाजको लागि मैले समाजबाट धेरै लिएँ अब म समाजको लागि दिन चाहन्छु भनेर आएको भए तै विषय अलिकति विश्वास गर्न सकिन्थ्यो तर मैले त त्यो कुरा पाएको छैन हेर्नुहोस् यो त कस्तो भयो भने जस्तो ल भनौँ म एउटा शिक्षक कलेज पढाउँछु हजुर म पनि कर तिर्छु हेर्नुहोस् मेरो तलब त तपाईँको काठमाडौँमा एक हिसाबले भन्यो भने बस्ने अलिकति तपाईँको राजनीति गर्ने म पार्ट टाइम गर्ने भएको हुनाले अलिकति तपाईँको भनौँ न यताउति गर्दाखेरि हाम्रो त खासै हुँदैन हामी चुनाव लड्दाखेरि तपाईँको सम्पूर्ण कुरा आफैले गर्नुपर्छ दुईजना साथीलाई बोलाउनु पऱ्यो फोन गर्नु पऱ्यो विभिन्न भनौँ न कहीँबाट आइदिनुपर्छ होइन ल साथी जाउँ होइन पर्चाहरू बाँडौँ पर्चा भन्नाले मैले पर्चा त बाँडेको छैन एउटा कार्ड मात्रै भिजिटिङ कार्ड मात्रै बाँडेको छु मैले भन्न खोजेको के हो भने कोही चाहिँ तपाईँको सुरक्षा अङ्गको सुरक्षाकर्मीहरूसहित बडीगार्डहरूसहित लिएर होइन अलिकति ठाट पल्टेर जनताकोमा गएको त्यो त अलिकति सुहाउँदैन नि त मैले यो फेरि उहाँलाई मात्र भनिरहेको छैन यो तमाम जसले राज्यबाट सेवा सुविधाहरू लिइरहेको छ उहाँहरू चुनावमा जाने बेलामा चाहिँ कम्तीमा पनि ओहदामा बस्दा फेरि छुट्टै कुरा हो कम्तीमा जनताको माझमा जाने बेलामा चाहिँ राज्यले दिएको एक लिटर पेट्रोल पनि खर्च गर्नु हुँदैन राज्यले दिएको एक रुपियाँ जनताले तिरेको कर पनि उनीहरूले आफ्नो चुनावी प्रयोजनको लागि खर्च गर्नु हुँदैन यसमा चाहिँ मेरो गम्भीर आपत्ति छ यो अहिले मैले बोलेको कुरा भोलि म पनि कुनै एउटा ओहदामा पुगौँ होला भोलि मैले पनि तपाईँको यो अहिले मैले बोलेको कुराहरू मैले भोलि व्यवहारमा अभ्यास गरिनँ भने म माथि पनि जनताले प्रश्न उठाउनु पर्छ भन्ने मलाई लाग्छ है अर्को एउटा कुरा तपाईँले चाहिँ चुनाव जिते पछाडि अथवा भनौँ मैले चाहिँ चुनाव जितेँ भने यो चिज गर्छु भनेर तपाईँले चाहिँ एजेन्डाहरू त बनाउनु भएको छ जस्तो छ महिनामै म चाहिँ युवा आयोग गठन गर्छु भन्नेसम्म कुरा छन् छोटकरीमा तपाईँका तिन चारवटा चाहिँ मुद्दा एजेन्डाहरू हामीलाई भनिदिनुहोस् न के छन् हजुर तपाईँले युवा आयोगको कुरा गर्नुभयो यो मैले सुरुदेखि नै उम्मेदवारी दिएदेखि त्योभन्दा अगाडि पनि मैले यो कुरा अरू फोरममा उठाउँथेँ नेपालमा युवा परिषदले काम गर्न सकेको छैन युवाहरूको लागि विद्यार्थीहरूको लागि विशेष गरी 16-40 वर्षसम्मको उमेर समूहलाई उहाँहरूलाई त्यो आर्थिक रूपमा पनि अलिकति स्वायत्त हुने खालको र तपाईँको यो मदिरापान धुम्रपानहरूमा 0.5% अथवा त्योभन्दा कम ट्याक्स चाहिँ त्यतातिर पठाउने गरेर युवाहरूको तपाईँको ओभरअल वृद्धि विकासको लागि त्यो तपाईँको स्कलरसिप हुनसक्छ स्टार्टअप हुनसक्छ टेक्नोलोजीको लागि हुनसक्छ होइन तपाईँको सङ्गीतको कुरा कला साहित्यको कुराहरू हुनसक्छ होइन खेलकुदको कुराहरू हुनसक्छ त्यसको लागि युवाको वृद्धि विकासको लागि काम गर्न सक्ने खालको एउटा शक्तिशाली युवा आयोग चाहिन्छ त्यो युवा आयोगले के गर्न सक्छ भन्दाखेरि तपाईँको युवाहरूको लागि त्यो तपाईँको चाहिँ त्यो युवा आयोगको प्रमुख चाहिँ तपाईँको युवाहरूको लागि झन्डै प्रधानमन्त्री जस्तो तरिकाले काम गर्न पाओस् कि त्यसले एउटा अलिकति स्वायत्त खालको हामीले दिन सक्यौँ भने त्यसले तपाईँको नेपालमा अहिले जुन यो युवाहरूको विकराल समस्याहरू छ र युवाहरूको यति धेरै क्षमता हुँदाहुँदै पनि बाहिरिनु परेको छ यो कुरालाई रोक्थ्यो भन्ने कुरा हो एउटा अर्को मैले यो बाहेक के भनेको छु भने 6 महिनाभित्रमा मैले युवा आयोगको लागि विधेयक पेस गर्छु त्यो बाहेक 5 वर्षको पूर्ण कार्यकालभित्र कम्तीमा पनि 30 विधेयक हुनसक्छ अथवा बनिसकेको ऐनहरूमा के कुरा परिमार्जन गर्नुपर्छ मैले त्यसको अध्ययनहरू गरेको छु हाम्रो ब्याकमा भएको साथीहरूले त्यसको अध्ययन केही विज्ञ साथीहरूले अध्ययन गर्नुभएको छ हामीले सामूहिक रूपमा छलफल गरेका छौँ के कुरामा कहाँ के संशोधन गर्नुपर्छ भन्ने कुराहरू म संशोधन पनि हाल्नेछु मैले यो 5 वर्ष कार्यकालको कुरा गरेँ त्यो बाहेक तपाईँको नेपालको संविधानमा भएको 103 धारामा भएको विशेष अधिकार मेरो चाहिँ जिकिर के हो भने कुनै पनि 275 सांसदहरूले त्यो अधिकारको प्रयोगै गर्नुभएको छैन किन भन्दाखेरि सांसद भएर त जान्छन् मान्छे केही बोल्नु पऱ्यो तपाईँको मेरो शीर्ष नेताले के सोध्छ मेरो पार्टीको चाहिँ तपाईँको के छ भनेर तपाईँको बोल्न सक्नु हुँदैन भनेपछि त्यो स्वतन्त्रले काम गर्न सक्दैनन् भन्छ नि धारा 103 प्रयोग गर्ने गरेर नेपालको संसदमा नेपालको हितमा नेपाली जनताको हितमा र संविधान बमोजिममा आफ्ना कुराहरू राख्नेछु र एउटा नमुना सांसदको रूपमा एउटा सांसदले कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुरा म राम्रोसँग अभ्यास गरेर देखाउँछु म तपाईँलाई यहीँनिर एउटा प्रश्न सोध्छु जस्तो तपाईँ संसदमा पुग्नु होला हामीले त संसदीय व्यवस्था अँगालेका छौँ है दलको विकल्प दल नै भनेका छौँ हामीले त होइन
अब दलको विकल्प दल नै भनिरहँदाखेरि दुई चारजना स्वतन्त्र उम्मेदवार तपाईँहरू जस्ता राम्रा व्यक्ति पुग्नु होला तर तपाईँहरूको आवाज तपाईँले बोल्नु पनि होला तर चाहिँ विधेयक पास हुने बेलामा त मेजोरिटी चाहिन्छ नि त दलले त सपोर्ट गर्नु पऱ्यो नि त तपाईँहरूलाई तपाईँले ल्याएका विधेयकहरू होइन र कल्याणजी यसमा कस्तो छ भने कुन ने म तपाईँलाई एउटा प्रतिप्रश्न गर्न चाहन्छु नेपालको कुनै एउटा दलले अहिलेको व्यवस्थामा बहुमत ल्याउन सक्छ अब त्यो त निर्वाचन आउँदैछ होइन हामीले त बोल्न मिल्दैन त्यसमा मैले भन्न खोजेको कुरा त्यहाँ सहकारी त चाहिन्छ नि हो अब हुनेवाला सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस नै 91 सिटमा मात्रै तपाईँको लड्या छ भनेपछि समानुपातिकमा त तपाईँको 30% 32% आउने नै हो बढी आए मैले भन्न खोजेको के हो भने आखिर दलहरू पनि एक आपसमा मिल्नै पर्छ त्यहाँनिर भनेपछि स्वतन्त्र उम्मेदवारले स्वतन्त्र सांसदले लिएर आएको राम्रो कुराको लागि पनि त दलहरू मिल्न सक्नुहुन्छ एउटा मलाई यहाँनिर प्रतिप्रश्न गरेँ क्या मैले तपाईँलाई मैले प्रतिप्रश्न गर्न खोजेको ठाउँ पनि यही नै हो कि तपाईँ संसदमा जानुहोला एउटा विधेयक प्रस्तुत गर्नुहोला कोही दल तपाईँको धारणासँग मिल्लान् मिल्न आउलान् तपाईँ त्यही दलको वरपर रहेर काम गर्नुहोला ढिलो चाँडो त्यही दलकै कुरालाई स्वागत गर्ने दलकै कुरामा ताली बजाउने अझ भनौँ त्यही दलमै प्रवेश गर्ने पनि त हुन सक्ला नि त कल्याणजी तपाईँले एकदम ठिक कुरा उठाउनु भयो तपाईँको कुनै पनि दलसँग म यदि अधिकतम रूपमा सहमत हुन्थेँ भने म सम्भवतः उहाँहरूको दलको सदस्य भइसक्थेँ हो मेरो चाहिँ कुरा के हो भने तपाईँको जस्तो राष्ट्रियताको सवालमा जनताको समस्याको सवालमा अथवा यो देशलाई के चाहिन्छ अथवा विकासका आर्थिक विकासका कुराहरूका सवालमा चाहिँ त्यो तपाईँको एउटासँग एउटा विधेयकमा सहकारी भयो भने त्योसँग अर्को विधेयकमा पनि सहकारी हुन्छ भन्ने छैन नहुनसक्छ यो चाहिँ तपाईँको के हो भने हामी मुद्दा हेरिकन विधेयक मात्र होइन तपाईँलाई भोलि मानिलिउँ प्रलोभन आउला एउटा ठाउँ हो मान्छेको जातमा हो होइन ल्याभिसनेस त्यो अरूको देख्दा होइन अरू सांसदहरूको ल्याभिसनेस हो उनीहरूको लाइफस्टाइल देख्दा ल निर्देश चाहिँ अब हाम्रो पार्टीमा होइन यो लेभलको चाहिँ ल्याभिसनेस दिउँला भन्दाखेरि तपाईँ नजानु होला अरू स्वतन्त्रहरू जान सक्ने सम्भावना त रहन्छन् त्यसैले मैले के भनिरहेको छु भने कल्याणजी जो स्वतन्त्र जो उम्मेदवार हुनुभएको छ उहाँहरूको बारेमा राम्रोसँग बुझिदिनुहोस् अध्ययन गरिदिनुहोस् भन्ने हो जस्तो तपाईँको म अहिले कुनै दलमा तपाईँलाई कितानी गरेर भनेको होइन मैले पनि त्यो मलाई एक्जाम्पल दिएर मैले अरूको लागि पनि भनिरहेको छु यहाँनिर जस्तो तपाईँको म आफै पनि कुनै दलमा प्रवेश गर्न चाहेको भए जस्तो म पहिला तपाईँको तत्कालीन विवेकशील साझाको सङ्गठन विभाग प्रमुख थिएँ हाम्रो केन्द्रीय सदस्यहरू अरू पार्टीमा गएर टिकटहरू लिनुभएको छ कोही समानुपातिकमा बस्नुभएको छ ठुलै पार्टीको पनि है फेरि बुझेँ कोही तपाईँको चाहिँ प्रत्यक्षमै लडिरहनु भएको छ अब सङ्गठन विभाग प्रमुखलाई नेतृत्व गरेको व्यक्ति जो चाहिँ निर्वाचन आयोग जाँदा फेरि 40% बढी केन्द्रीय सदस्यहरू लिएर कुनै बेलामा निर्वाचन आयोगमा 8-9 महिना अगाडि गएको थियो त्यो व्यक्ति तपाईँकोले पार्टीहरूसँग अलिकति बार्गेनिङ नै गरेको भए अथवा त्यो खालको अफरहरू आएनन् होला त भने क्या म यति मात्र यो प्रतिप्रश्न गरेर म यहाँ टुङ्ग्याउन चाहन्छु के त्यस्तो अप्रोचहरू मलाई आएन होला होइन किन भन्दाखेरि नि तपाईँहरूसँगै विवेकशील साझा पार्टीमा लागेका केही व्यक्तिहरू आशा लाग्दा युवा नेताहरू अहिले चाहिँ जो पार्टीका विरुद्धमा गएर बोल्नुहुन्थ्यो नि त्यसै पार्टीमा गएर टिकट लिएर नाम नभनौँ होइन एउटा फेमस मान्छेसँग लडेर अपोजिसनमा लडेर होइन हिजो आज देखिया छ नि त त्यही भएर वाइ नट अदर युथ्स भन्ने कुरा हो है यो सबैमा लागु नहोला होइन अब अर्को मुद्दामा जाउँ कि हजुर स्वतन्त्र उम्मेदवारलाई जुन छ नि राज्यले अथवा चाहिँ निर्वाचन आयोगले राम्रो नजरियाले हेरेको जस्तो लाग्छ तपाईँलाई कि के सहयोग पुगेको छ अब निर्वाचन आयोगको विषयमा त धेरै बोल्नु हुँदैन हेर्नुहोस् निर्वाचन आचार संहिता होला तर हिजो आज के कुरा छ भन्दाखेरि डडेलधुरामा सागर ढकाललाई चाहिँ प्रचार प्रसार गर्न रोक लगाइयो जस्ता चिज त्यसै गरी जस्तो ललितपुर तिनबाट हाम्रो डाक्टर तोसीमा कार्कीलाई चाहिँ घन्टी नबजाउनुहोस् ध्वनि प्रदूषण भयो भन्ने चिजहरू होइन अथवा निर्वाचन आयोगले नो नट अगेन क्याम्पेनको विरुद्धमा बोल्नुपर्ने चिजहरू के यो ठिक हो त्यसमा म यसमा अलिकति पछाडि आउँछु योभन्दा अगाडि म अलिकति ब्याकग्राउन्ड मलाई अलिकति समय दिनुभयो भने जस्तो तपाईँको स्वतन्त्रलाई या साना दलहरू पनि अथवा युवालाई नै भनौँ म विचारा नै भन्छु साना दललाई पनि हामी स्वतन्त्र त झनै विचारा भइहाल्छ यो यसमा यो शब्द प्रयोग गरौँ जस्तो लाग्यो पर्फेक्ट कन्टेन्डर युवा जो चाहिँ हु क्यान विन अगेन्स्ट पुराना पार्टिजहरू के जसलाई डर छ नि हजुर यस्ता कन्टेन्डरहरूलाई भनौँ न हो त्यसमा चाहिँ एउटा कुरा के हो भने ठुला दलहरूको पनि नेपालको ऐनहरूको सवालमा पनि नीतिगत त्यो जति पनि संरचना छ हाम्रो र तपाईँले अघि निर्वाचन आयोगको कुरा गर्नु निर्वाचन आयोगकै पनि यो सबैको चाहिँ तपाईँको के छ भने विभेदकारी व्यवहार छ विभेदकारी नीति छ विभेदकारी संरचना छ यसलाई हामीले तोड्नुपर्छ तर अब विभेदकारी छ भन्दा म अलग बसेर त हुँदैन त्यो विभेद हुँदाहुँदै पनि
त्यहाँ गएर हामी लडेर त्यो कुरालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो. यसमा एकदमै विभेदकारी छ. जस्तो तपाईँले अघि सागर ढकालजीको नाम लिनुभयो, सागर ढकालजीको कुरा त अहिले उहाँलाई सबैले हेरिरहेको छ, त्यो कुरा अहिले बाहिर आइरहेको छ. यहाँ कति उम्मेदवारहरू हुनुहुन्छ जसलाई चाहिँ तपाईँको विभिन्न खालको प्रलोभन अर्कै कुरा भयो, विभिन्न खालको थ्रेटहरू पनि दिइएको होला होइन. कति यो त सबै कुराहरू त आइसकेको छैन नि. भनेपछि तपाईँको यो ठुला दलहरूको गतिविधिको सवालमा होस् या निर्वाचन आयोग लगायत अन्य संरचनाहरूको सवालमा होस्, उहाँहरूले तपाईँको कसरी हुन्छ स्वतन्त्रलाई आउन नदिने, किन आउन नदिने भन्दा फेरि अहिले स्थानीय चुनावको नतिजाले उहाँहरू तर्सिनु भएको छ. जनताको जुन खालको जागरण छ त्यहाँबाट उहाँहरू तर्सिनु भएको छ. फेरि उहाँहरूलाई सबैभन्दा धेरै के थाहा छ भन्दा फेरि उहाँहरूले आफ्नो अनुहार त राम्रोसँग ऐनामा हेर्नु भएको छ नि त. उहाँहरूले विगतमा के कस्ता गलत गर्नुभएको छ जनतालाई बरु कम थाहा होला, उहाँहरूलाई त बढी थाहा छ. उहाँहरूलाई भित्रभित्रबाट डर छ. यदि कोही सक्षम युवा संसदमा आएर उहाँहरूको बारेमा भण्डाफोर गरिदियो भने, सम्पत्ति शुद्धिकरण आयोगले नसमातेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नसमातेको व्यक्तिहरूलाई संसदमा कोही तपाईँको युवाले उठेर उनीहरूको विषयमा यसलाई कारवाहीको प्रोसेसमा अगाडि बढाउनु पर्छ भनेर कानुन बमोजिम संसदभित्र टेबल गऱ्यो भने त्यसपछि त के गर्ने हो? त्यसपछि के गर्ने? अहिले पो तपाईँको उहाँहरूको एक खालको सिन्डिकेटले काम गरिरहेको छ. सिन्डिकेटले किन काम गरिरहेको छ भन्दाखेरि सबै ठाउँमा उहाँहरूको आफ्नो मात्रै छ. तर यदि त्यहाँनिर अर्को नयाँ पनि प्रवेश भयो भने त तपाईँको के हुन्छ? हो त्यो हुने बित्तिकै त्यहाँको संरचना खलबलिन्छ. हेर्नुहोस्, भनेपछि उहाँहरूलाई एकदमै ठुलो डर के छ भन्दा यी स्वतन्त्रहरूबाट छन्. अघि तपाईँले भन्नुभएको जस्तो डाक्टर तोसिमा कार्कीको नाम लिनुभयो, सागर ढकालको नाम लिनुभयो, उहाँ लगायत अरू विभिन्न स्वतन्त्र उम्मेदवारहरूको उहाँहरूलाई चाहिँ ठुलो डर छ, थ्रेट छ है. तपाईँलाई चाहिँ कतिको भयो त यतिको थ्रेट आयो आएन काठमाडौँ क्षेत्र नम्बर 6 को कन्टेन्डर भएर लागिराख्दाखेरि? काठमाडौँ भएर पनि होला, त्यस्तो थ्रेट छैन एउटा चाहिँ. अर्को चाहिँ तपाईँको कस्तो भने उहाँहरूको भनौँ न, उहाँहरूले चाहिँ अलिकति त्यो उहाँहरूलाई के थाहा छ भने हाम्रो बारेमा जति उहाँहरूले कुरा गर्नुहुन्छ अथवा जति हामीलाई चलाउनुहुन्छ त्यो उहाँहरूलाई नै घाटा हुन्छ भन्ने पनि कतिपय उम्मेदवारहरूलाई चाहिँ त्यो थाहा छ कि. त्यो भएर पनि उहाँहरूले अहिले यो विषयमा चाहिँ फ्री एडभर्टिजमेन्ट भन्छ नि. अझै यसमा त म के भन्छु भने जस्तो काठमाडौँ क्षेत्र नम्बर 6 मानौँ एक दुईजना स्वतन्त्र हामीहरू छौँ होइन, अरू तपाईँको चाहिँ प्रमुख दुईवटा दलका नेतृत्वहरू के अरे उम्मेदवारहरू भनौँ, उहाँहरूलाई एकै ठाउँमा राखेर बहस छलफल गर्ने हो भने ल भनौँ न, उहाँहरू त्यो कुरामा पनि आउन डराउनुहुन्छ क्या. किन डराउनुहुन्छ भन्दा फेरि उहाँहरूको मुद्दा नै सकिएको छ. उहाँहरूसँग एक त मुद्दा छैन, नयाँ कुरा छैन, एक जनताले बताउनु हुँदैन उहाँहरूका कुरा होइन र त्यो पनि छ. तर फेरि पनि एउटा विडम्बना चाहिँ के भयो भन्दा फेरि उहाँहरूसँग जुन तपाईँको एक खालको लिगेसी छ, उहाँहरूले जुन एउटा सिन्डिकेट खडा गर्नुभएको छ, त्यो संरचनाबाट चाहिँ उहाँहरूलाई फेरि अनुमोदन हुने वातावरण चाहिँ धेरै ठाउँमा छ. यो कुरालाई तोड्नुपर्छ. एउटा त्यो कमन प्लेइङ फिल्ड के एउटा कमन ग्राउन्ड चाहिँ हामीले बनाउनुपर्छ, जसको लागि चाहिँ त्यो नीति नियम चाहिँ सबैको लागि एउटै खालको होस्. जस्तो म्याराथनमा तपाईँको दौडिने बेलामा ल मानौँ 100 मिटरको रेस छ भने कोही चाहिँ तपाईँको 90 मिटर अगाडि गएर बसिरहेको छ, 10 मिटर मात्रै दौडिन बाँकी छ कसैलाई, कसैलाई चाहिँ तपाईँको 0 दौडिन बाँकी छ. हामी चाहिँ अहिले स्वतन्त्रहरू भनेको चाहिँ 0 दौडिरहेको छौँ, उहाँहरू चाहिँ 90 स्टार्ट गर्नुहुन्छ कि. भन्छ नि यहाँनिर तपाईँको यो अलिकति त्यो कमन प्लेइङ फिल्ड त छैन नि त यहाँनिर. यो कुरालाई पनि हामीले नीतिगत हिसाबले अरू अरू संरचनागत हिसाबले परिवर्तन गर्न चाहिँ जरुरी छ. काठमाडौँ छ तपाईँको क्षेत्रमा, तपाईँ घर दैलोमा जाँदाखेरि जनतासँग साक्षात्कार गर्दाखेरि के छ प्रब्लम सुनाउनुहुन्छ? यो प्रब्लम छ, यसलाई सल्भ गर्नुपर्ने छ भने प्रब्लम के रहेछ तपाईँको क्षेत्रमा? काठमाडौँ क्षेत्र नम्बर 6 जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूको मुख्य कुरा चाहिँ धेरैले के भन्नुहुन्छ भने हामी मत पनि हाल्छौँ राम्रो काम गर, पुरानो नेताहरूले गरेको जस्तो नराम्रो काम नगर, एउटा बोल्ने अर्को काम गर्ने त्यस्तो काम चाहिँ नगर भन्नुहुन्छ उहाँहरूको एउटा शुभेच्छासहित. त्यो चाहिँ मैले बढी पाएको सजेसन भयो. अर्को कुरा चाहिँ उहाँले कुनै मतदाताहरूले समस्याको कुराहरू पनि गर्नुहुन्छ, महँगीको कुरा गर्नुहुन्छ, अब यो हाम्रो देशकै समस्या हो. अर्को तपाईँको जस्तो कृषिको कुराहरू, जस्तो अलिकति माथि तारकेश्वरको 1 टोखाको 1 गयो भने त्यो अलिकति विकट भने जस्तो काठमाडौँ क्षेत्रको 6 विकट जस्तो, त्यहाँ चाहिँ तपाईँको अब अलिकति कृषिमा चाहिँ उहाँहरूले बेलामा तपाईँको मलहरू पाइदिए हुन्थ्यो भन्ने, त्यो बाटो पनि त्यहाँ त्यति राम्रो छैन, काठमाडौँमै मल पाउन गाह्रो छ. तपाईँको कुरा गर्नुहुन्छ कल्याणजी, म त्यहाँ गएर रात बिताउँदा फेरि फोनको नेटवर्क राम्रो छ, टिप्दैन. तपाईँ काठमाडौँ 6 कुरा गर्दै हुनुहुन्छ एउटा नेसनल मिडियामा है. म ठाउँकै कुरा गरिदिन्छु तपाईँलाई, होइन माथि झोरभन्दा माथि तपाईँको म ढकालचोरमाथि त्यहाँ प्रधान टोलहरू होइन त्यहाँ माथि पनि गएको थिएँ, उतापट्टि नुवाकोट छ होइन, त्यहाँ तपाईँको चाहिँ कस्तो भन्दा फेरि फोनको नेटवर्क पनि राम्रोसँग नटिप्ने, इन्टरनेट पनि राम्रोसँग टिपेको थिएन. अब मैले यो भन्दाखेरि चाहिँ कुनै एउटा कर्णालीमा उठेको उम्मेदवारले
बोलेको जस्तो सुनियो नि त हो अब यो छैन हेर्नुस अब यो मैले विडम्बना पनि भन्नु पर्छ अर्को चाहिँ भौगोलिक रूपमा पनि अलिकति त्यो जटिल जस्तो देखिन्छ तर त्यो भूगोलको दोष होइन त्यहाँ एकदमै अव्यवस्थित ढङ्गले प्लटिङहरू भइरहेको छ प्लानिङ भएन हो प्लानिङ राम्रो भएको छैन बाटोहरू राम्रोसँग नलैकन तपाईँको हुन्छ नि 45 डिग्रीमा तपाईँको चाहिँ बाटोहरू तपाईँको त्यसरी माथि लैइएको छ अनि कतै कतै समस्याहरू चाहिँ कस्तो पनि छ भने सार्वजनिक जग्गाहरूको अधिग्रहण गरेको अलिकति यो मनी मसल हुन्छ नि अथवा पावर यो पोलिटिकल यो दलहरूकै आडमा तपाईँको सार्वजनिक जग्गाहरूलाई पनि अतिक्रमण गरेको र त्यो कुरा त तपाईँको त्यहाँको सर्वसाधारणलाई थाहा छ नि त यो सार्वजनिक जग्गा हो त्यसले मिचिरहेको छ बोल्न सकिरहेको छैन यिनीहरूले यो कुरा बोलिदिए हुन्थ्यो भन्ने छ होइन जस्तो तपाईँको मैले उहाँहरूसँग कुरा गर्दाखेरि पनि भनेको कुरा के हो भने एउटा हामीले अब जस्तो महानगरको हकमा त त्यो पऱ्यो जस्तो यो मैले अहिले गरिरहेको कुरा त टोखाको माथिको कुराको कुरा गरिरहेको छु अथवा तारकेश्वरको माथिको कुराको कुरा गरिरहेको छु त्यसको लागि समग्र रूपमा यो जति पनि सार्वजनिक जग्गालाई अतिक्रमण गरियो नेपालभरिकै यो राष्ट्रिय समस्या हो यसको लागि चाहिँ एउटा अलिकति राम्रो विधेयक नै लिएर आएर संसदले पारित गरेर ऐन बनाउनै पर्ने मैले जरुरत त्यहाँ पनि देखेको छु त्यहाँ देख्नु भएको छ हिजो आज नि नेताहरू आफ्नो चाहिँ चुनावी क्षेत्रमा जाँदाखेरि आफ्नो क्षेत्रमा जाँदाखेरि आश्वासन बाँड्ने प्रचलन छ के म यो सहरलाई यस्तो बनाइदिन्छु यहाँ पुल हालिदिन्छु यो ठाउँमा यो गरिदिन्छु तेरो घरमा बत्ती बालिदिन्छुसम्म साना साना कुरासम्म अथवा भनौँ न रिसेन्टली एउटा चिज आएको छ हाम्रो तिमीहरूलाई म फ्री भिजा फ्री टिकटमा यो देश पुऱ्याइदिन्छु जितेपछि त्यस्तो हुने हो कि संसदमा गएर विधेयक बनाउने हो कानुन बनाउने हो यो सम्भवतः तपाईँले एकदमै कम उम्मेदवारहरू पाउनुहुन्छ जसले चाहिँ विकास चाहिँ सपना बाँड्ने भन्दा पनि यो विधेयकको विषयमा ऐन कानुनको विषयमा नीतिको विषयमा संविधानको विषयमा होइन मैले एउटा कुरा नबुझेको छ कोही उम्मेदवार आउनुहुन्छ मलाई अचम्म लाग्छ उहाँहरूको चाहिँ रोल प्रष्ट छ नि त लेखिएकै छ नि म उहाँहरूको रोल त त्यहाँ पुल बनाउने होइन नि त होइन द्याट एज अर्को छुट्टै अथोरिटीलाई त्यो जिम्मा छ नि त होइन र ठ्याक्कै यही कुरा चाहिँ मैले तपाईँको अहिले मतदाताहरूको त्यो चाहिँ कस्तो सुनियो भने म जित्छु म विकास मन्त्री हुन्छु म यहाँ बजेट हालिदिइहाल्छु जस्तो कुरा आयो कि तपाईँको यसमा के छ एकदम यसमा चाहिँ तपाईँको यो नेपालको 90%भन्दा बढी उम्मेदवारहरूले गर्नुभएको गल्ती हो यो उहाँले जे कुरा बोल्नु भएको छ म यसलाई अलिकति म फिलोसफिकली भन्छु नेपालमा राजनीतिप्रति वितृष्ण हुनुमा एउटा कारण के छ भने उम्मेदवारले पनि गर्न नमिल्ने कुरा गर्न नसक्ने कुरा गरिदिने अनि मतदाताले पनि तपाईँको चाहिँ जुन कुरा उनीहरूको कार्यक्षेत्रमा पर्दैन त्यो कुराको अपेक्षा गरिदिने एक्ज्याक्टली यो कुराले गर्दाखेरि चाहिँ तपाईँको ग्याप भयो क्या किनभने तपाईँको भनेको कुरा पुरा गरेन भने त ग्याप त बढ्ने दुरी बढ्छ नि त त्यहाँनिर भन्छ एउटा चाहिँ तपाईँको हाम्रो यो समस्या पनि हो यसमा चाहिँ म जनताको भन्दा पनि तपाईँको त्यो उम्मेदवारहरू किन उम्मेदवार भने त म यसलाई लिड गर्छु म अगुवा हो भन्ने हिसाबले अगाडि गएको मान्छे उसले चाहिँ झुट बोल्न हुँदैन थियो क्या यो चाहिँ तपाईँको राष्ट्रिय समस्याकै रूपमा राजनीतिमा आएको छ जबकि विकास निर्माणको काममा समन्वय गर्न सक्छ एउटा सांसदले म तपाईँको वास्तवमा भन्नुहुन्छ नि व्यक्तिगत रूपमा संसद यो जुन तपाईँको संसद विकास कोषको नाममा 6 करोड जुन दिइन्छ नि त्यसको म ठुलो विरोधी हुँ म तपाईँको सांसद भयो भने म त्यो लिँदा पनि लिने भन्नाले त्यो योजनाहरू दिने भन्ने कुरा हो त्यसमा चाहिँ म बरु विरोध गर्छु अरूले पनि पाउनुहुन्न भनेर ओकालत गर्छु किनभने संसदको काम भने नीति बनाउने हो योजना बनाउने हो अथवा तपाईँको योजना भने तपाईँ जस्तो बजेटहरू पारित गर्ने कुराहरू हुन्छ सरकारले गरेको गलत कुरामा जस्तो अर्थमन्त्री भयो भने त्यो क्षेत्रमा बढी बजेट जाने प्रधानमन्त्री भयो भने त्यो क्षेत्रमा बढी तपाईँको बजेट जाने अलिकति मालदार मन्त्रालय सम्हाल्ने मन्त्री भयो भने उसको क्षेत्रमा जाने मन्त्री बनाए त यो देशको लागि होला नि त सांसद भनेको त यो देशको प्रतिनिधि सभा भने त तपाईँ नेपालमा एउटा छ नि त त्यो त होइन त्यो प्रतिनिधि सभाले के गर्नु पऱ्यो भन्दाखेरि त्यो जाजरकोटको मान्छेको पनि पीडा बुझ्न सक्नु पऱ्यो त्यो मधेसमा तपाईँको सिराहामा बसिरहेको मान्छेको पनि पीडा बुझ्न सक्नु या हिमालमा बसेको मान्छेको पनि पीडा बुझ्न सक्नु पऱ्यो उनीहरूको लागि अथवा यो देशलाई तपाईँको कहाँनिर लिएर जाने भन्ने विषयमा छलफल गर्नुपर्ने नीति नियम बनाउनु पर्ने त्यो नगरिकन के भन्दाखेरि म मेरो क्षेत्रमा यो गर्छु त्यो क्षेत्रमा त्यो गर्नको लागि हामीसँग स्थानीय तह छ एक्ज्याक्ट वडा छ पालिका छ होइन तपाईँको अरू पनि छ तर एउटा सांसदले के चाहिँ गर्न सक्छ भन्दाखेरि स्थानीय तहहरूसँग समन्वय गरिदिन सक्छ आवाज उठाइदिन सक्छ प्रदेशसँग समन्वय गरिदिन सक्छ सङ्घीय सरकारसँग समन्वय गर्न सक्छ एउटा अर्को कुरा चाहिँ ती कुराहरूलाई समष्टिगत रूपमा जस्तो मैले अघि भने जसरी काठमाडौँ क्षेत्र नम्बर 6 चाहिँ जग्गा सार्वजनिक जग्गा अधिग्रहणको जुन समस्या छ त्यो देशैभरि समस्या छ भनेपछि अब यो देशैभरि भएको समस्यालाई एकमुष्ट रूपमा समाधान गर्नको लागि विधेयक बनाउने हो ऐन बनाइदिने हो यसरी लाने हो नि त समस्याको समाधान भनेको त तर हाम्रोमा यहाँनिर के भयो भन्दाखेरि खास भन्यो भने अहिले मान्छे सांसद बन्नको लागि उम्मेदवार भइरहेका होइनन् कि अहिले सांसद बन्नलाई टन्न पैसा खर्च गरेर सांसद बन्ने त्यसपछि कसरी हुन्छ मन्त्री बन्नको लागि फेरि दल फुटाएर हुन्छ कि यता र उता गरेर हुन्छ कि के गरेर त्यो गर्ने
अनि मन्त्री भएपछि कमाउने किनभने त अहिले खर्च गरिरहेछ नि त भन्छ यो चाहिँ उहाँहरूको दिमाग चाहिँ तपाईँको संसदको कार्यक्षेत्रभित्र रहेर काम गर्ने भन्दा पनि दिमाग अन्त्यतिर छ हो त्यो भ्रष्टाचारतिर छ त्यो अनियमिततिर छ त्यो तपाईँको चाहिँ राज्यको दोहन गर्नेतिर छ होइन तपाईँको चाहिँ सिन्डिकेट लाद्ने होइन तपाईँको भागभण्ड गर्ने योतिर चाहिँ उहाँहरूको ध्यान भएको हुनाले यसले चाहिँ गम्भीर समस्या निम्ति आएको छ केही व्यक्तिहरूले यस्तो पनि भने नेता मात्रैको गल्ती होइन मतदाताको पनि गल्ती हो किन भन्नुहुन्छ भने चुनाव त धेरै देखियो धेरै भोगियो होइन 62-63 सालको जनआन्दोलन पश्चात 4-5 जति चुनाव त भइ नै सक्यो होइन जनताहरूले एकचोटि पत्ताउनु भयो फेरि त्यही पार्टीले आए अर्का मिठा सपना देखाए त्यो 5 पुरा भएन फेरि उनीहरू फेरि गए हामीले यसपालि पुरा गर्न सकेनौँ अर्कोचोटि पुनः गर्छौँ अझ यो सहित गर्छौँ भनेर अझ नयाँ नयाँ दिने पटक पटक पत्याइरहने त्यही पार्टीलाई अब त टेस्टेड दे आर टेस्टेड उनीहरू अब फेल भइसक्यो भनेर नयाँमा जानलाई जनतासँग चाहिँ नयाँ उम्मेदवार हुँदाहुँदै पनि जनता जान चाहेनन् कि किन भन्नुहुन्छ भने पढे लेखेका व्यक्ति भनौँ गाउँका होइन ठाउँका बुझेका व्यक्ति पनि अरू बेला चाहिँ गफ मिठा गर्ने होइन भोट फर चेन्ज भन्ने ठ्याक्क चुनावभन्दा एक दुई दिन वरपर चाहिँ त्यही पुरानो झन्डा बोक्ने त्यही पुरानो छाप लगाइदिइहाल्ने कि यस्तो प्रवृत्ति भयो कि जस्तो तपाईँले कतिको भोग्नुभयो तपाईँको चुनाव चिन्ह क्यामेरा छ अहिले जनता तपाईँमा उर्लिरहेछन् होइन चुनावका एक दुई दिन अगाडि पार्टीका मान्छे जान्छन् आश्वासन बेचिदिन्छन् भोट चेन्ज तपाईँले भन्नुभएको यो देशैभरि यो समस्या छ तर म काठमाडौँ कम्तीमा काठमाडौँ लगायत अलिकति विकसित अलिकति सेमी अर्बन अर्बन एरियामा त होला तर रुरलमा सेमी रुरलहरूमा चाहिँ त्यसमा चाहिँ अब यो हामीले कतिपय कुराहरू चाहिँ त्यो चुट्की बजाएर तपाईँको हुन्छ नि परिवर्तन हुँदैन यसको लागि क्रमिक धेरै समयहरू लाग्छ म कम्तीमा पनि काठमाडौँ जस्तो केही सहरहरूको हकमा चाहिँ म कहाँनिर आशावादी छु भने जस्तो म क्षेत्र नम्बर 6 अहिले उदाहरण दिउँ त्यहाँनिर तपाईँको एकदम विवेकी मतदाताहरूको बाहुल्य छ सचेत हुनुहुन्छ उहाँहरू शिक्षित हुनुहुन्छ उहाँहरूले राम्रोसँग के सहयोग के गलत हो छुट्याउन सक्नुहुन्छ भन्ने लागेको छ जस्तो मैले तपाईँ एउटा उदाहरण दिउँ मसँग एउटा अहिले भिजिटिङ कार्ड यो मात्रै मैले अहिले तपाईँको वितरण गरेर न कुनै पर्चा बाँडेको छु त्यो फोहोर गर्नको लागि न कुनै पम्प्लेट भित्तामा टालेको छु के पनि गरेको छैन हेर्नुहोस् यतिवटा कार्ड हामीले पुऱ्याएका छौँ मतदाताकोमा उहाँहरूलाई के भनेको छ भने यो स्क्यान पनि गर्न मिल्छ अथवा तपाईँको www.nirdeshsilwal.com गएर हेर्न पनि मिल्छ क्युआर कोड स्क्यान गरेर तपाईँको एजेन्डाहरू हेर्न मिल्यो एकदम त्यहाँनिर गएर चाहिँ तपाईँहरू हेरिदिनुहोस् र अरूको पनि हेरिदिनुहोस् भन्न मैले भनेको छु फेरि अरूको पनि हेरिदिनुहोस् अरूको पनि हेर्दाखेरि यो मान्छेले चाहिँ गर्छ जस्तो लाग्छ भने भोट हालिदिनुहोस् होइन भने चाहिँ तपाईँलाई जो उम्मेदवार ठिक लाग्छ मैले के भनेको छु दल नहेर्नुहोस् चुनाव चिन्ह नहेर्नुहोस् के हेर्नुहोस् त व्यक्ति हेर्नुहोस् प्रत्यक्षमा है समानुपातिकमा चाहिँ दलै हेर्नुहोस् त्यो प्रत्यक्ष उम्मेदवारको हकमा चाहिँ व्यक्ति हेर्नु राम्रो व्यक्ति जसको लाग्छ उसको चुनाव चिन्ह खोजिकन भोट हाल्नुहोस् जस्तो म अहिले क्यामेरामा उठेको छु म ठिक लाग्यो भने तपाईँहरूलाई क्यामेरामा भोट हाल्नुहोस् होइन भने अर्को उम्मेदवारलाई तपाईँहरूले मत दिनुहोस् भनेर मैले चाहिँ मत मागिरहेको छु अब जाँदा जाँदा एउटा प्रश्न सोध्छु म तपाईँलाई तपाईँले राजनीति शास्त्र पढाउनुहुन्छ है ब्राइट स्टुडेन्ट्सहरूलाई पढाइरहनु भयो होला शिक्षित गरिरहनु भयो होला होइन उहाँहरूलाई भोलिका लिडर्स बनाउनलाई अलि नयाँ शब्दमा अथवा भनौँ इनोभेटिभ पारामा हाउ क्यान अहिलेको युथहरू कम इन टु पोलिटिक्स जस्तो नट पुरानो तरिकाले कि ट्रेडिसनल वेबाट विद्यार्थी राजनीति गर्ने त्यस पछाडि चाहिँ विद्यार्थी राजनीतिबाट ढुङ्गामुढा गर्ने यहाँ गर्ने त्यस पछाडि बल्ल नेता हुने खालको राजनीति भन्दा पनि एउटा डिफ्रेन्ट फर्म अफ पोलिटिक्समा युवाहरू कसरी आउन सक्छन् अनि युवाहरूको रोल के हुन्छ युवाहरू कसरी आउनुपर्छ भन्ने कुरामा चाहिँ जस्तो पहिला तपाईँको पत्रिका धेरै पावरफुल थियो कुनै बेलामा रेडियो पावरफुल थियो होइन अहिले चाहिँ तपाईँको कस्तो भने हरेक व्यक्तिसँग फेसबुक छ इन्स्टा छ टिकटक छ सोसियल मिडियाहरू ट्विटरहरू अरू थुप्रै कुराहरू छ हामीलाई लागेको कुरा यदि यो समाजमा यो देशमा सही भइरहेको छ भने सही भएको कुरालाई समर्थन गरिदिउँ यदि कुनै गलत भइरहेको छ भने त्यो कुरालाई त्यहाँनिर भनिदिउँ किनभने आज एउटा व्यक्तिको फेसबुक भनेर चाहिँ एउटा एफएमभन्दा बलियो भएर आएको छ एक्ज्याक्टली अनि अझ कतिको त एकदम फलो पनि बढी भइरहेको हुन्छ कुन कुन कुरा कुन बेलामा सामाजिक सञ्जालमा चाहिँ तपाईँको भाइरल हुन्छ थाहा हुँदैन मैले यो के भनिरहेको छु भने अहिले यो विज्ञान र प्रविधिले जस्तो खालको चमत्कारहरू गरिरहेको छ जस्तो खालको सहजता हाम्रो जीवनमा लिएर आइदिइरहेको छ यसले गर्दाखेरि चाहिँ विशेष गरी युथलाई किनभने यो विज्ञान प्रविधिमा त तपाईँको पाएको मान्छेहरू त अहिले अभ्यस्त हुनुभएको छैन युवाहरूको हतियार चाहिँ प्रविधि हो हेर्नुहोस् युवाको हतियार हाम्रो समय हो हामीसँग भएको ऊर्जा हो हामीसँग भएको नेटवर्क हो युवाको जतिको साथी अरूको हुँदैन नि भनेपछि युवाहरूले चाहिँ तपाईँको स्वाभाविक रूपमा 21 कटेको मैले त मेरो क्लासमा पनि भन्छु मैले पढाउँदाखेरि विद्यार्थीहरूलाई ब्याचलर्सकै हुन्छन् 18 कटेकै हुन्छन् 21 कटेपछि
के सोच्नु पर्यो भन्दाखेरि म मेरो वडामा वा मेरो पालिकामा गएर उम्मेदवारी दिएर किनभने नेपालको संविधानले कतिपय कुराहरू खुला पनि गरिदिएको छ exactly. 21 वर्ष कटेको युवालाई च्यालेन्ज गरिरहेको छ नेपालको संविधानले यदि तिमीलाई देश बनेन जस्तो लाग्छ देश बनाउने तिम्रो हुटुटी छ भने यदि तिमीमा क्षमता छ र इमानदार छौ भने आएर बनाउन त पालिकामा तिमी उठ न त भनेर 21 वर्ष माथिकोलाई त तपाईँको ढोका खोल्दै के छ त बरु यो मलाई चाहिँ के लाग्छ सबै कुरालाई 18 वर्ष या 21 वर्षमा लिएर आउनुपर्छ यो एजमा विभेद चाहिँ गर्नुहुन्न भन्ने मेरो मुद्दा हो एउटा तर म के भन्न चाहन्छु भन्दाखेरि युवाहरूलाई विशेष गरी हामी अहिले चुनावकै केसमा पनि सकेसम्म चुनाव उठ्नुपर्छ उठ्न डराउनु हुँदैन चुनाव उठ्नेमा पनि फेरि सबै उठ्नुपर्छ भन्ने पनि होइन त्यसमा सल्लाह गरेर गर्न सकिन्छ त्यो कुराहरू यो एउटा प्यासिभ मतदाता हुनुभन्दा तपाईँको एक्टिभ तपाईँको क्याम्पेनर बन्नुपर्छ त्यो जोसुकै उम्मेदवार होस् जुनसुकै पार्टीको होस् जुनसुकै पार्टीको भयो भने त्यो क्याम्पेनर बन्दाखेरि त धेरै कुराहरू सिकिन्छ नि त यो पनि त एउटा जस्तो एउटा उम्मेदवारले फन्ड कसरी रेज गर्दो रहेछ कहाँ खर्च गर्दो रहेछ उसले कसरी मत मागिरहेको छ अथवा उसले कति राम्रा क्रियाकलाप गरिरहेको छ या नराम्रो क्रियाकलाप गरिरहेको छ हाम्रो लागि त त्यो एउटा प्यासिभ मतदाता हुनुभन्दा पनि एक त मतदातै मतदान नै नगर्ने भोटर लिस्टमा नामै नलेखाउने युवाहरू पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू पनि यो देश बिग्रिनुमा कारण हुनुहुन्छ तपाईँहरू पनि मतदातामा नाम देखाउनु पऱ्यो भोट हाल्नु पऱ्यो भोट हाल्ने बेलामा कुनै प्रलोभनमा परेर होइन कुनै नेपोटिजम फेभरेटिजममा परेर होइन उम्मेदवारहरूको राम्रोसँग कम्पिटेटिभ स्टडी गरेर के गर्ने कसले के गर्छु भनिरहेको छ उसलाई चाहिँ मत हाल्नु पऱ्यो एउटा अर्को कुरा चाहिँ मत हाल्छु भनेर सोचिसकेपछि के हो भने मैले हाल्न लागेको उम्मेदवार यो कम्पेरिटिभली राम्रो छ भने त्यो उम्मेदवारको पक्षमा माहौल पनि बनाउनुपर्छ तपाईँहरूको सिक्ने मौका पनि हो यो चाहिँ म युवाहरूलाई त्यो भन्न चाहन्छु अर्को चाहिँ तपाईँको जति पनि यो सिन्डिकेटहरू छ गलतहरू छ हामी चुप नबसौँ हामी हाम्रो आवाज उठाउँ किनभने हरेक बोलीको हरेक इफोर्टको हरेक कदमको मलाई अहिले म जितौँला नजितौँला यो ठुलो कुरा छैन तर मैले एउटा एटेम्प त गरिरहेको छु नि त मैले क्लासमा कलेजमा स्टुडेन्टहरूलाई भन्ने बेलामा हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ सर तपाईँ गर्नु नि त खै तपाईँ चाहिँ नगर्ने आफू नगर्ने अर्कालाई मात्रै भन्दाखेरि पनि म क्रेडिबल हुँदिनँ थिएँ क्या मलाई किन पनि म तपाईँको अलिकति बढी जिम्मेवारी बोध मैले किन पनि गरेँ भन्दाखेरि मैले मेरो विद्यार्थीहरूलाई मैले के भनेको छु भने हामीले एटेम्प गर्नुपर्छ हामीले साहस गर्नुपर्छ प्रयास गर्नुपर्छ भनेर मैले भनिरहँदाखेरि अनि तपाईँले चाहिँ खै त भनेर भन्दाखेरि मैले त गरेँ नि त्यो भन्नको लागि पनि मेरो उम्मेदवारी चाहिँ त्यसको लागि हामी तपाईँहरू जस्ता व्यक्तिहरू युवाहरूको लागि पाथमेकर बन्नु पऱ्यो जाँदा जाँदै काठमाडौँ छका तपाईँका मतदातालाई के भन्न चाहनुहुन्छ हजुर कल्याणजी म काठमाडौँ क्षेत्र नम्बर छका मतदाताहरूलाई एकदमै मैले अन्त पनि भनिरहेको कुरा दोहोऱ्याउन चाहन्छु तपाईँहरूले जातको आधारमा मत नदिनुहोला कुनै भूगोल या क्षेत्रको आधारमा मत नदिनुहोला कुनै पेसा व्यवसायको आधारमा कोही मान्छे धनी होला कोही मान्छे गरिब होला इभन शिक्षित र अशिक्षितको आधारमा पनि मत नदिनुहोला के हेरिदिनुहोस् भन्दाखेरि त्यो व्यक्ति हेरिदिनुहोस् प्रत्यक्षको हकमा चाहिँ त्यो उम्मेदवार हेरिदिनुहोस् उसले उठाएको एजेन्डाहरू हेरिदिनुहोस् उसले गर्न सक्छ कि सक्दैन उसको क्षमता हेरिदिनुहोस् यदि उसले काठमाडौँ क्षेत्र नम्बर छलाई प्रतिनिधित्व गर्छ भने यदि तपाईँहरू के लोभमा चाहिँ नपरिदिनुहोस् भने यो भोलि मन्त्री बन्छ कि बन्दैन यसले मन्त्री बनाउँदाखेरि मेरो अगाडिको बाटो पिच गराउनलाई लागि हाम्रो टोल सुधार समितिलाई डेलिगेसनमा लिएर जान्छ जाँदैन त्यस्तो कुरा नहेरिदिनुहोस् त्यस्तो हेरेर हामी एउटा क्षेत्रको मात्रै सोचेर हुँदैन यो देश बनाउने समग्र देशमै तपाईँको बाटो कस्तो हुनुपर्छ त्यसको नीति बनाउन सक्ने सांसदलाई तपाईँ पठाइदिनुहोस् त्यो क्षेत्र नम्बर छको बेरोजगारीहरूलाई मात्रै त्यहाँको समस्यालाई मात्रै समाधान गर्ने होइन कि यो देशकै समस्यालाई समाधान गर्न सक्ने खालको व्यक्तिहरूलाई कम्तीमा भोलिको दिनमा यो देशलाई नेतृत्व गर्न सक्ने व्यक्तिहरूलाई युवाहरूलाई उनीहरूलाई चाहिँ अघि सारिदिनुहोस् त्यो भइदियो भने म त कम्तीमा पनि काठमाडौँ क्षेत्र नम्बर छले मलाई यदि जिताएर पठायो भने काठमाडौँ क्षेत्र नम्बर छले कहिले पनि त्यो गुनासो गर्नुपर्ने छैन यदि उहाँहरूको गुनासो भयो भने मैले भनिरहेको कुरा म फेरि दोहोऱ्याउँछु बहुमत यदि म निर्वाचित भएपछि मैले आफ्नो प्रतिबद्धताहरू मैले पुरा गरिनँ भने वा मैले कुनै गलत काम गरेँ भने बहुमत क्षेत्रका मतदाताहरूले हस्ताक्षर गरेर दिनुहुन्छ भने म बाटो छोडिदिन्छु र त्यो ठाउँमा उपनिर्वाचनको लागि आह्वान गरिदिन्छु हस् समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद कल्याणजी नमस्कार उहाँ हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर छका प्रतिनिधि सभा उम्मेदवार निर्देश सिलवाल जो स्वतन्त्र रूपमा लडिरहनु भएको छ अर्को साता अन्य एक अतिथिसँग आउने वाचा गर्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु हवस् त नमस्कार